देशमा राम्रो नेतृत्व लिएर गएर मुलुकलाई राम्रा नीतिहरू दिएर परिवर्तन गर्ने बाहेक अर्को कुनै उपायबाट सकिँदैन। त्यसैले सदनमा हाम्रो प्रस्तुतिलाई यहाँले ध्यान दिएर हेर्नुहोला, हाम्रा सांसदहरूले उठाएका विषयवस्तुहरूलाई ध्यान दिएर हेर्नुहोला। बस यही नै हो नीति निर्माण तहमा हस्तक्षेप गर्ने र मुलुकलाई चाहिने नीति बनाउने राजनीति गर्नु नै हाम्रो उद्देश्य हो। नै बनाएर गरेको आक्रमणलाई त म टेर्दा पनि टेर्दिनँ, तर आशा र भरोसाका साथ गरिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। आज तिनै प्रश्नहरू उठेका कारणले हामी कहीँ गल्ती गऱ्यौँ कि हिँड्दा खाँदा लाउँदा बस्दा उठ्दा बोल्दा लेख्दा सदनमा सडकमा समितिमा एक एक शब्द नापेर हिसाब गरेर हामी काम गरिरहेका छौँ, ती तिनै प्रश्नहरूले गर्दा हो। प्रश्न सोध्न नछोड्नु होला। देश बनाउँछु भनेर जेल नेल भोगेर आएका नेताहरूलाई आज हामीलाई गरे जति प्रश्न मात्र गरिदिएको भए तिनीहरू भ्रष्ट हुने थिएनन्। मलाई विश्वास छ ती नेताहरू जसले जीवनको प्रवाह नगरिकन लडेका थिए, ती पैसा कमाउला, घुस खाउला, छोराछोरीलाई पालौँला, विदेशमा सुख सहयोग गरौँला, सम्पत्ति थुप्राउँला भनेर चाहिँ आएका थिएनन्। तिनले हामीले जस्तो प्रश्नको सामना गर्नु परेन। त्यतिखेर उनलाई आउने प्रश्नहरू हामीलाई जस्तो धारिलो तिखो हुन सकेन, त्यस कारणले उनीहरू बिग्रिए। हाम्रो लागि प्रश्न योभन्दा कडा होस्, योभन्दा निर्मम होस्, यति प्रश्नले बाँचिँदैन, यति प्रश्नले पुग्दैन हामीलाई, ताकि हेर्न सकौँ नेपाली जनताले हामीलाई हेरिरहेका छन्। एउटा आशा र भरोसाका रूपमा उदाएको नयाँ दल कतै बिग्रेला कि भत्किएला कि, यसका मान्छे पनि तिनै पार्टीका जस्ता होलान् कि भनेर नेपाली जनताले चिन्ता गरेर सोधिएका हरेक प्रश्नको म सम्मान गर्न चाहन्छु। तर सङ्गठित रूपमा, अर्गनाइज रूपमा यसलाई घेर्न सक्छु, यसलाई गलाउन सक्छु, यसलाई लडाउन सक्छु, यसलाई एकपछि अर्को आरोप लगाएपछि यो कमजोर हुन्छ, त्यसपछि यसको बोल्ने ग्राउन्ड हुँदैन, यसको आवाज दबिन्छ भनेर कसैलाई लाग्छ भने सपनामा हुनुहुन्छ, बिउजनुहोस्। असम्भव, असम्भव। मान्छेका रूपमा कैयौँ कमजोरीहरू छन्, तर गल्ती तपाईँको शिर झुक्ने गरी गल्ती गरेको छैन। नेपाली जनताले तिमीहरूले जित्छौ है, तिमीहरूलाई हामी छौँ है, हामी भोट हाल्छौँ, हामी तयार छौँ भनिरहेका छन्, तर यसभित्र पार्टीको आन्तरिक विषयहरूमा हामी कतै गलत प्रतिस्पर्धा त गरिरहेका छैनौँ। बस यही कुराले मात्र अलिकति डर, अलिकति त्रास पैदा गराउँछ साथी हो। सरकारले अथवा गृहमन्त्रीज्यूले साँच्चै यो सहकारी पीडितको लागि चाहिँ न्याय दिनु पऱ्यो, सहकारी पीडितहरूको लागि काम गर्नु पऱ्यो, यी सहकारीबाट भएकाहरूलाई समातेर भए पनि यिनको सम्पत्ति कहिले कब्जा गरेर ल्याएर कानुन ल्याएर अध्यादेश ल्याएर सबै पीडितलाई बाँड्नु पऱ्यो भनेर लागि पऱ्यो भने अहिलेसम्म कयौँ पीडितहरूले पैसा पाइसक्थे, केही न केही सुरुवात हुन्थ्यो। तर उहाँको ध्यान त यसलाई चाहिँ छोड्नु भएन, यो रविलाई जानु केही भेटिन्छ कि खोज्नुहोस् त, यता खोज्नुहोस् त्यहाँ खोज्नुहोस् त, कहीँ भेटिन्छ कि भनेर यति समय लाउनुभयो, के भए पो पाउनु। अहिले पनि पीडितहरूलाई धेरैलाई अप्ठ्यारो परेकाहरूलाई दिन सकिन्छ, तर उहाँहरूलाई त रवि लामिछानेले थुन्नु परेको छ, यसलाई दोषी देखाइदिनु परेको छ, यसलाई डाम्नु परेको छ। सक्नुहुन्न, सक्दै त सक्नुहुन्न, इम्पोसिबल। सहकार्य गर्ने हो भने हामी तयार छौँ। के कुरालाई केन्द्रमा राख्ने, के कुरालाई महत्त्व दिने, त्यसमा भर पर्छ।